नेकपा माओवादी केन्द्रले सरकारलाई प्रभावकारी रूपमा सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम छिट्टै तय गर्न गठबन्धनलाई आग्रह गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको माओवादी स्थायी कमिटी बैठकले न्यूनतम साझा कार्यक्रम वा प्राथमिकताका कार्यक्रमहरू छिटोभन्दा छिटो तय गर्न गठबन्धनहरूलाई आग्रह गर्ने निर्णय गरेको हो। न्यूनतम साझा कार्यक्रम तय गर्न पार्टीको तर्फबाट नेता देव गुरुङ र वर्षमान पुनलाई निर्देशन दिएको माओवादी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। पार्टीले प्रतिगमन विरुद्धको सङ्घर्षलाई सफल बनाएको भन्दै अब पार्टी गतिविधिलाई तीव्रता दिने निर्णय गरेको छ। जसअनुसार श्रावण 17 गते स्थायी कमिटी र श्रावण 20 गते केन्द्रीय कमिटी बैठक बिहान 11 बजेदेखि बस्ने गरी आह्वान गरेको छ। बैठकले असंवैधानिक लोकतान्त्रिक प्रवृत्ति रोक्न पार्टी सफल भएको निष्कर्ष समेत निकालेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। उहाँले मन्त्री परिषदमा पठाउने नामबारे छलफल नभए पनि सरकारले छिट्टै पूर्णता पाउने दावी गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठनको काम सम्पन्न भएको छ र विश्वासको मत पनि प्राप्त गरेको छ। विश्वासको मत दिनुहुने सबै राजनीतिक पार्टी र माननीय सांसदहरूलाई पार्टीको तर्फबाट पनि धन्यवाद व्यक्त गर्ने काम भएको छ। तर मुख्य कुरा, हामीले प्रतिगमन विरोधी सङ्घर्ष गर्दा प्रतिगामी कदमलाई असफल पार्नुको अतिरिक्त असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी, व्यक्तिवादी, असहिष्णु, निरङ्कुश र भ्रष्ट प्रवृत्तिको विरुद्धको सङ्घर्षको रूपमा त्यसलाई प्रस्तुत गरेका थियौँ। त्यस्तै बैठकले माओवादीका नेता नरबहादुर कर्माचार्यको स्मृति दिवस श्रावण 9 गते पेरिस डाँडामा बिहान 9 बजे कार्यक्रमको आयोजना गरेर मनाउने निर्णय समेत गरेको छ। माओवादीले विश्वासको मत दिने सबैप्रति आभार व्यक्त गरेको छ।